केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आर्सिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट आज कालेबुङमा PPS GTA जस्तो व्यवस्था नभएर संवैधानिक व्यवस्था हुने राजु विष्टको भनाई। नेपाली लोक साहित्यका अभियन्ता MM गुरुङको पूर्णाङ्ग शालिगको गैरीबासमा गरियो अनावरण। जाति, माटो र स्थायी राजनैतिक समाधान विषय गुरामुमोको अडान स्पष्ट रहेको प्रणय लामाको भनाई। आगामी विधानसभा चुनाव अघि PPS र 11 जातगोष्ठी विषय भाजपाले काम गर्नुपर्ने कालेबुङ जिल्ला वर्किङ कमिटी सदस्य लोपसाङ तामाङ अनि टाउन प्रवक्ता विकास मुखियाको माग। विमलखेमा गोजाउमा 42 नम्बर समष्टि संयोजक कमल शर्माले दिए विमलखेमा मोर्चाबाट राजीनामा। अनि नेपाली साहित्य अध्ययन समितिद्वारा प्रत्येक वर्ष प्रदान गरिने पारसमणि पुरस्कार यस वर्ष गान्तोक निवासी कवि सुभाष दीपकलाई दिइने नेपाली साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतारको घोषणा। दार्जिलिङ लोकसभा सांसद राजु विष्ट आज कालेबुङ आएका छन्। कालेबुङ आएर उनले मारवाड प्यालेसमा सम्पन्न कर्मी सभामा उपस्थिति दिएका छन्। सभामा बीजेपीका विभिन्न मण्डल, शाखा प्रशाखाका पदाधिकारी लगायत कार्यकर्ताहरू उपस्थित रहेका थिए। यसै क्रममा सांसद राजु विष्टले पत्रकार सम्मेलन मार्फत PPS GTA जस्तो व्यवस्था नभएर संवैधानिक व्यवस्था हुने बताएका छन्। साथै उनले 11 जात गोष्ठीलाई जनजातिको मान्यता चुनाव अघि नै प्राप्त हुने बताएका छन्। एउटा पीडा र शिक्षा दुवै दिएर यो 2020ले गएको छ र हामीहरू सबै मानव जातिका धैर्य, सूझबुझले गर्दाखेरि एउटा कठिन समय परिस्थिति पनि बितेर जाँदैछ र मलाई विश्वास छ 2021मा एउटा नयाँ ऊर्जाको सृजना हुनेछ र त्यसका साथसाथ म के पनि थप गर्न चाहन्छु भने यो पहाडवासीका लागि, बङ्गालको जनताका लागि, हामीहरू सबैका लागि हाम्रो गाउँमा, घरमा, हाम्रो आँगनमा नयाँ एउटा परिस्थिति उत्पन्न हुनेछ। हाम्रो घर आँगनमा पनि घाम झुल्किनेछ भन्ने मलाई पुरा विश्वास छ। आज जुन प्रकारको स्थिति परिस्थिति पश्चिम बङ्गालको छ त्यो हेर्दा धेरै दुःख लागेर आउँछ र जुन प्रकारको हामीहरूको कार्यकर्ता आज पनि यहाँ कर्मी सभा थियो, हामीहरू सबै कार्यकर्ता, बुथ लेभलका कार्यकर्ताहरू आउनुभएको थियो। जुन प्रकारको जोस र उत्साह मैले हामीहरूका बीजेपीका कार्यकर्तामाथि देखेँ, त्यसले हामीहरू सबैको पनि एउटा कन्फिडेन्स लेभल अझै माथि लगेर गएको छ र मलाई पुरा विश्वास छ 2021मा भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार अवश्य बनिनेछ। PPS भनेको स्थायी राजनीतिक समाधान हो, तर PPS भनेको GTA होइन। PPS भनेको एउटा यस्तो समाधान हो जसले हामीहरू सबै गोर्खा जातिले देखेको सपना पुरा हुन्छ। PPS भनेको, तपाईँ मेरो प्रश्न सुन्नुहुन्छ कि उत्तर सुन्नुहुन्छ कि प्रश्न मात्रै गर्नुहुन्छ? PPS भनेको स्थायी राजनीतिक समाधान जुनले गोर्खा जाति र समाजको सपनालाई पुरा गर्नेछ र PPS भनेको GTA होइन। PPS भनेको भारतको संविधानको अन्तर्गत हुने व्यवस्था हो। गोर्खाल्यान्ड हो PPS हो? म तपाईँलाई भन्दैछु, स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानले गर्ने
र हामीहरूको गोर्खा जातिले देखेको सपना पुरा गर्ने कुरा चाहिँ के हो? भारतको संविधानले दिने कुरा चाहिँ के हो? हेर्नुहोस्, मलाई पनि थाहा छ हामीहरूको गोर्खाले के चाहेको। गोर्खालाई नि भन्नु चाहिँ किन हिचकिचाइरहनु भएको? हेर्नुहोस्, म तपाईँलाई मैले भन्ने ठाउँमा भनिरहेको छु, रिकर्ड उठाएर हेर्नुहोस्। म एउटा यस्तो सांसद हो, भारतको संसदमा गोर्खाले चाहेको गोर्खाल्यान्ड एक संवैधानिक माग हो पनि भनेको छु। अब तपाईँ आरटिए गरेर हेर्नुहोस्, देख्न पाउनुहुन्छ। तर हेर्नुहोस्, यी सबै स्थायी राजनीतिक समाधानहरू निकाल्नका लागि यसरी प्रेसमा बोलेर स्थायी राजनीतिक समाधान हुने होइन। त्यसका लागि हेर्नुहोस्, सबै हेर्नु, यसका लागि प्रोपर प्रक्रिया। अस्ति पनि एउटा मिटिङ भयो, टक्स हुन्छ, त्यसका बादमा जति पनि डिस्कसन छ, मतलब एउटा संवैधानिक तरिकाले ढाँचाले त्यहाँ गएर अल्टिमेटली फेरि स्थायी राजनीतिक समाधान। यसरी मैले प्रेसमा गोर्खाल्यान्ड हो होइन भन्दाखेरि हुने काम होइन। एमएम गुरुङ शालिग निर्माण समिति गैरीबासको आयोजनामा नेपाली लोक साहित्यका अभियन्ता एमएम गुरुङको पूर्णाङ्ग शालिगको अनावरण अनि सङ्गीत गौरव सम्मान कार्यक्रम सम्पन्न भएको छ। आज एमएम गुरुङको शालिग निर्माण समिति गैरीबासले आयोजना गरेको एमएम गुरुङ शालिग अनावरण अनि सङ्गीत गौरव सम्मान कार्यक्रममा नेपाली लोक साहित्यका अभियन्ता एमएम गुरुङको पूर्णाङ्ग शालिगको विधिवत उद्घाटन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाको बाहुलीबाट गरिएको हो। आज यहाँ एमएम गुरुङको शालिग अनावरण भयो। स्वर्गीय एमएम गुरुङको जन्म 1 जनवरी 1926 भएको थियो भने उनको मृत्यु 18 जनवरी 2014 भएको थियो। उनको पूर्णाङ्ग शालिग राखिएको ठाउँ गीताञ्जली चोकलाई आजदेखि आधिकारिक रूपमा जिटिए अध्यक्ष अनित थापाले माइकल चोक भनी घोषणा गरेका छन्। हामीले आफ्नो धरोहर बचाउनको लागि, यो साहित्य जगत बचाउनको लागि उहाँलाई धेरै सपोर्टको खाँचो छ। हाम्रो कविहरूले कविता लेख्दा उहाँहरूको कलमको मसी तुरेको पनि थाहा हुँदैन र मसी कसले हालिदिने त्यो पनि थाहा हुँदैन। हेर्नुहोस्, त्यस्तो अवस्थामा हाम्रो साहित्य जगत छ। मैले अहिले भने तपाईँहरूको अहिलेकै अगाडि इक्जाम्पल, यो हाम्रो पार्टीको प्रोग्राम भयो, यहाँ जेनेरेटर पनि हुन्थ्यो, सबै कुरो हुन्थ्यो। गोर्खाको विभूतिहरू बोलाएको छ, बोलाइएको छ। उहाँहरूले जो समारोह समितिहरूले धेरै प्रयास गरेर यो ठुलो एउटा गैरीबासमा एउटा धेरै ठुलो प्रोग्राम भयो। हेर्नुहोस्, यो राजनीतिमा युवा जमातले सकारात्मक पहल गर्न सक्ने विचार राख्दै गोरा युमोको पक्षमा प्रणय लामाले जाति माटो र स्थायी राजनैतिक समाधान विषय गोरा मुमुको स्पष्ट अडान रहेको बताएका छन्। उनले केन्द्रीय गृहमन्त्रीले दिएको वचनमा आस्था राखेर पार्टीले काम गरिरहेको पत्रकार सम्मेलन मार्फत बताएका छन्। हामी चाहिँ गोर्खा जातिको अस्मिता र आइडेन्टिटीको लागि वार गर्ने एउटा पार्टी हो। यसको लागि मरिमेट्ने पार्टी हो र भन्न चाहन्छौँ, अहिले पहाडमा द ओन्ली रेस्पोन्सिबल पार्टी हु इज द मोस्ट मेच्योर्ड, पोलिटिकली मेच्योर्ड र पोलिटिकली एथिक्स र आइडियोलोजी बोक्ने पार्टी चाहिँ जेएनएलएफ मात्र हो। र हामी के भन्न चाहन्छौँ भने जति पनि टोलीहरू, जति पनि अन्य पोलिटिकल पार्टीहरू थियो, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभने हामीलाई एक्लै कुदेर फर्स्ट हुनु छैन। पहिला हामीले हाम्रो जातिलाई जोगाउनु छ, हाम्रो यो जातीय अस्मिता छ, त्यसलाई जोगाएर चाहिँ हामीले अगाडि बढ्न छ। हामीले इलेक्टोरल पोलिटिक्सलाई मात्रै फोकस गरेको छैनौँ। हामीलाई चाहिँ यो जातिलाई कसरी बचाउनु, यो जातिलाई कसरी अगाडि राख्ने, यो जातिको उन्मुक्तिलाई कसरी हामीले यसलाई उन्मुक्ति गर्न सक्छौँ भन्ने कुरामा हामी लागि परेका छौँ। त्यसर्थ हामी हाम्रो अध्यक्ष मोहन घिसिङलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँको इनिसिएटिभले गर्दा आज जे जस्तो भए पनि जनतामा एउटा आशा छ कि गोरा मुमु, गोर्खा नेसनल लिबरेसन फ्रन्ट, गोर्खा राष्ट्र मुक्ति मोर्चाले चाहिँ नि सत्य कुरो बोकेको छ भन्ने कुरो चाहिँ उहाँले गर्दा मात्रै प्रकाश भएको छ। र उहाँको फिलोसफी र हाम्रो द लिडर, द फिलोसफिकल लिडर, द लिडर विथ द फार साइटेड भिजन सुभाष घिसिङको जुन चाहिँ आइडियोलोजी छ, त्यो आइडियोलोजीले चाहिँ गोर्खा राष्ट्र मुक्ति मोर्चा अहिले पनि हिँडेको छ। उहाँले नै गोर्खाल्यान्ड भन्ने जुन चाहिँ वर्ड छ, त्यो वर्डलाई क्रिएट गर्नुभएको हो र उहाँकै दूरदर्शितामा चाहिँ आजसम्म यो वर्डलाई, यो जुन चाहिँ
पर्टिकुलर मुद्दा छ, यो पर्टिकुलर मुद्दा बढिरहेको छ र उहाँलाई पनि हामी स्मरण गर्न चाहन्छौँ र भन्न चाहन्छौँ सम्पूर्ण जनता जनार्दनलाई कि तपाईँहरू सुर्ताउनु पर्दैन। अहिले पनि गोर्खा नेसनल लिबरेसन फ्रन्ट चाहिँ जमिनमा छ, हामी यहाँ लडिरहेको छौँ, तपाईँहरूले सुर्ता गर्नु पर्दैन। कारण तपाईँहरूले देखिराख्नु भएको छ यहाँ के भइरहेको छ होइन, सत्ताको लागि के कस्तो तपाईँहरूले देखिराख्नु भएको छ। बट स्टिल वी आर इन द ग्राउन्ड, हामी चाहिँ ग्राउन्डमा छौँ। हामी जबसम्म छौँ हाम्रो जातीय अस्मिता, हाम्रो आइडेन्टिटी र लेगेसीलाई चाहिँ त्यत्तिकै कसैले पनि धलिमिली गर्न चाहिँ हामी दिँदैनौँ। र फेरि एकपल्ट हाम्रो अध्यक्ष मोहन घिसिङलाई हामी धन्यवाद दिन चाहन्छौँ र साथै हाम्रो जेनरल सेक्रेटरी हाम्रा महेन्द्र छेत्रीजीलाई पनि धन्यवाद दिन चाहन्छौँ र हाम्रो द भेरी डाइनामिक लिडर हाम्रो एमएलए दार्जिलिङलाई, निरज जिम्बा दार्जिलिङलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र साथै भन्न चाहन्छु अन बिहाफ अफ JNYF गोर्खा नेसनल युथ फ्रन्टको बेहाफमा पनि म भन्न चाहन्छु कि हामीले PPSमा चाहिँ तराई डुवर्सलाई पनि हामी जोडेको हेर्न चाहन्छौँ। द्याट्स वाट वी वान्ट है। र साथै हाम्रो द वान हु इज भेरी डेडिकेटेड टुवर्ड्स द इस्यु होइन, र साथै उहाँ एउटा गोर्खा भएको हिसाबले पनि हाम्रो MP राजु विष्टलाई हामी धन्यवाद दिन चाहन्छौँ कि यस विगतमा जति पनि MPहरू आए उहाँले सबैभन्दा धेरै काम गरिराख्नु भएको छ र हामीलाई विश्वास छ कि उहाँले हाम्रो मुद्दालाई फत्ते गर्नु अझै धेरै काम गरिदिनुहुन्छ। गत दिल्ली भ्रमणलाई लिएर गोरामुमोले सांसद राजु विष्ट लगायत केन्द्रीय गृहमन्त्री अमित शाहलाई आभार जनाउँदै आगामी विधानसभा चुनाव अघि PPS र 11 जात गोष्ठी विषय भाजपाले काम गरेको हुनुपर्ने कालेबुङ जिल्ला वर्किङ कमिटी सदस्य लोप्साङ तामाङ र टाउन कमिटी प्रवक्ता विकास मुखियाले पत्रकार सम्मेलन मार्फत बताएका छन्। श्री राजु विष्ट सांसद दार्जिलिङ संसदीय क्षेत्र अनि विधायक श्री निरज जिम्बाको नेतृत्वमा पहाडका 5 वटा दलका प्रमुखहरूको प्रतिनिधि टोलीको बैठक सकारात्मक अनि फलदायक रहेकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटी बधाई टक्राउँदछ र यस आधिकारिक बैठकको परिणाम ठोस कार्यको निम्ति ढोका खोलिएको प्रमाण भएका छन् र हामीलाई विश्वास छ गोरामुमो केन्द्रीय अध्यक्ष श्री मन घिसिङको नेतृत्व गोर्खा जातिलाई दासत्वबाट उन्मुक्ति गराउने पथमा छन् र ठोस कार्य लिएर र 5 दलीय नेतृत्वले गोर्खा जातिको हित र सुखको निम्ति देखाएको एकता स्वागत योग्य बनेका छन्। हामी माननीय केन्द्रीय गृह मन्त्री श्री अमित शाह, केन्द्रीय गृह राज्य मन्त्री श्री जय किशन रेड्डी अनि दार्जिलिङ संसदीय क्षेत्र सांसद श्री राजु विष्टप्रति आभार व्यक्त गर्दै धन्यवाद टक्राउन चाहन्छौँ। साथै गोर्खा जातिको दीर्घकालीन आकाङ्क्षा स्थायी समाधानलाई प्राथमिकता प्रदान गर्दै वार्तालाई निरन्तरता दिन केन्द्र सरकार गम्भीर रहनेछन् भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटी पूर्ण विश्वास राख्दछ। हाम्रो पनि माग, अन्तिम माग त हाम्रो पनि गोर्खाल्यान्ड नै हो, छुट्टै राज्य नै हो, तर त्यो एउटा बाटो चाहिँ हाम्रो जुन लिएको छौँ छैटौँ अनुसूची, त्यो छैटौँ अनुसूची भन्दाखेरि मुनिको चाहिँ समाधान चाहिँ हामी पटक्क चाहँदैनौँ। छैटौँ अनुसूची नै नदिए तापनि छैटौँ अनुसूची भित्र गएको जुन चाहिँ आत्मा छ, स्पिरिट छ, त्यो स्पिरिट चाहिँ त्यो हुने जुन चाहिँ PPS छ त्यसमा विद्यमान भएको हुनुपर्छ भन्ने हाम्रो माग छ। विशेष गरेर छैटौँ अनुसूचीको सबैभन्दा ठुलो प्लस पोइन्ट के थियो भन्दाखेरि भूमि अनि भूमि सुधार विभाग, आरक्षित वन बाहेक सम्पूर्ण भूमि अनि भूमि सुधार विभाग चाहिँ यो छैटौँ अनुसूची प्रस्तावित छैटौँ अनुसूचीमा हस्तान्तरित थियो, जुन विषयमाथि चाहिँ कानुन बनाउने, विधि बनाउने एउटा शक्ति थियो। त्यो त्यस्तो किसिमको शक्ति भएको एउटा वैकल्पिक कुनै पनि एउटा समाधान आउँछ भने त्यसलाई हामी स्वागत गर्छौँ। तर छैटौँ अनुसूचीभन्दा मुनिको चाहिँ त्यो राजनैतिक समाधान चाहिँ हामी पटक्क चाहँदैनौँ। त्यो राजनैतिक समाधान संविधानभित्र नै हुनुपर्छ भन्ने हाम्रो माग छ। र यति भन्दै अहिले हाम्रो जुन दलीय एउटा अडान छ त्यो अडानमा चाहिँ हाम्रो त्यही स्पष्ट छ कि चुनाव पूर्व नै हाम्रो PPS सम्बन्धी ठोस कदम चालिएको हुनुपर्छ भन्ने छ। तर पछि अब समयकाल परिस्थिति परिवर्तन हुँदाखेरि त्यसमा हामी यो अडिक लिएर अथवा हामी स्पष्टसँगले भन्न सक्दैनौँ कि हामी यो PPS भएन भने चुनावमा हामी समर्थन गर्दैनौँ अथवा जाँदैनौँ भन्ने कुरो चाहिँ हामी अहिले टिकिटान गरेर भन्न सक्दैनौँ। अहिलेको लागि चाहिँ तर 21 भन्दा अगाडि चाहिँ त्यसको स्केलेटन चाहिँ आएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। विमल खेमा गोजामुमोबाट 42 नम्बर समष्टिका संयोजक कमल शर्मा, युवा मोर्चा प्रतिनिधि छेवाङ घिसिङ, जुस्लो अध्यक्ष इन्द्र काल्देनले राजीनामा दिएको घोषणा कमल शर्माले प्रेस विज्ञप्ति मार्फत गरेका छन्। अब अहिलेलाई हाम्रा जो विस्थापित साथीहरू थिए उनीहरू पहाड फर्किनको निम्ति जुन एउटा
कूटनैतिक सम्बन्ध राज्य सरकारसँग राखेर उहाँहरू आउनुभयो, आइसक्नु भएको छ र कालेबुङका केही साथीहरू पनि अब 7 तारिक उहाँहरू भित्र हुने भइसके पश्चात अब मलाई लाग्छ हामीले हाम्रो जिम्मेदारीहरू पुरा गरिसकेका छौँ र अब मलाई लाग्छ कि मैले गोर्खा जनमुक्ति मोर्चामै बसेर राजनीति नै गर्नुपर्छ भन्ने होइन र मैले राजनीतिक रूपमा मैले आफूलाई नराखेर एउटा माटोको आन्दोलनको एउटा सिपाहीको रूपमा मैले यी 13 वर्षहरू खपाएको थिएँ र माटोको आन्दोलन के कस्तो भयो र जातिले उन्मुक्ति पायो पाएन र पाउँछ पाउँदैन भन्ने कुरा त्यो राजनैतिक पण्डितहरूले सायदै आलोचना गर्लान्, तर मलाई यो सबैसित मैले आलोचना गर्नु पनि छैन अनि मैले कसैलाई यो विषयमा केही भन्नु पनि छैन र ती समग्र ती शहीदका सपनाहरू के कति पुरा भएनन् अनि हाम्रा ती जेलबन्दी साथीहरूले के कस्तो यातनाहरू झेले त्यसमाथि पनि सायद कहीँबाट अगाडिबाट चर्चा हुनै सक्छ अनि विस्थापित साथीहरूले के कस्तो यातनाहरू सहेर उहाँहरू फर्किसकेका छन् उहाँहरूले भन्नु नै हुनेछ। सँगसँगै ग्राउन्ड जिरोमा खटिएका हामी जस्ता यी हजारौँ कार्यकर्ताहरू जसले सङ्कटकालीन स्थितिमा 2017 देखि आजसम्मको स्थितिहरूमा अथवा 21 अक्टोबरसम्मको स्थितिहरूमा जुन पहाडमा एउटा गणतन्त्र नभएको अवस्थाहरूमा हामीले त्यो अवस्थाहरू झेलेर आयौँ र झेलिसके पश्चात अब आएर हाम्रो अगाडि केही नरहेको देख्दा नभएको पाउँदा म एकदमै खिन्न अवस्थामा म आजदेखि सम्पूर्ण मेरो केन्द्रीय समितिका पदाधिकारीवर्ग, नेतृत्ववर्ग, जिल्ला समितिका नेतृत्ववर्ग अनि समष्टिका सम्पूर्ण नेतृत्ववर्ग, साथीहरू, शाखा प्रशाखाका सम्पूर्ण मेरा यी साथीहरू अनि फ्रन्टल अर्गनाइजेसन सबैलाई म माफी चाहँदै मैले जति गल्तीहरू सायद हिजोको दिनमा गरेँ भने पनि त्यसको निम्ति माफीहरू चाहँदै म आजदेखि गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टिको संयोजक लगायत म प्राथमिक सदस्यताबाट पनि आजबाट म राजीनामा पत्र पेश गर्दछु र मैले अध्यक्ष महोदयलाई अब उसो म यो राजीनामा पत्र पठाइसके पश्चात मेरो गोर्खा जनमुक्ति मोर्चामा केही रहँदैन भनेर यहाँबाट घोषणा गर्न चाहन्छु। धन्यवाद। केही सोचेको छुइनँ र यसमा म कमेन्ट गर्नु पनि चाहन्न र मसित मैले युवा मोर्चा समलुङ शाखा सिन्जी समलुङ शाखा सचिव भाइ छेवाङ सिंह लगायत अन्य हाम्रा युवा मोर्चाका शाखाका साथीहरू पनि उहाँहरू आउनुभएको छ र उहाँहरू पनि आजदेखि नै गोर्खा जनमुक्ति मोर्चाबाट उहाँहरूले पनि राजीनामा यसै मार्फतबाट दिन चाहनुहुन्छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा प्रत्येक वर्ष साहित्य जगतका वरिष्ठ व्यक्तिलाई पारसमणि पुरस्कारले सम्मानित गरिँदै आइरहेको छ। यसै विषय आज समितिले बैठक गरी आगामी पुरस्कृत व्यक्ति गान्तोक निवासी सुभाष दीपकलाई चयन गरेको छ। यसरी 24औं पारसमणि पुरस्कारले सुभाष दीपकलाई सम्मानित गरिने नेपाली साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतार अनि सचिव बलभद्र शर्माले जनाएका छन्। चयन समितिले गरेको निर्णयलाई अनुमोदन गर्नका निम्ति 2वटा सभा भए। ती सभा अनुसार यस वर्षको अथवा गन्तीले 24औं पारसमणि पुरस्कारको चयन अनि घोषणा गरिनु थियो। त्यसअनुसार जे जति पनि नाम हामी कहाँ आएका थिए र चयन समितिले गरेको निर्णयअनुसार अन्तिम चरणमा हामी आइपुग्यौँ र अन्तिम चरणको नामहरूमा सबैको सर्वसम्मतिले 24औं पारसमणि पुरस्कारको निम्ति गान्तोक निवासी अनि अनुसर्जनमा अत्यन्तै पारङ्गत व्यक्ति श्री सुभाष दीपकलाई दिने निर्णय गर्यो र सुभाष दीपकलाई 24औं पारसमणि पुरस्कार दिइनेछ भन्ने कुराको घोषणा म यहाँबाट गर्दै प्रथम उहाँको साहित्यमा प्रवेश 1974 देखि भएको रहेछ र 1974 सालदेखि अहिले 2020 सम्म पनि उहाँ यत्तिकै सक्रिय हुनुहुन्छ। उपन्यास पनि उहाँको प्रकाशित भएको छ। अभिषेक, आदर्शिला कविता सङ्ग्रह, त्यसपछि धेरै अनुवाद ग्रन्थहरू प्रकाशित भएको छ र यस्ता व्यक्तिलाई नेपाली साहित्यले सम्मान गर्न पाउनु, नेपाली साहित्य अध्ययन समितिले उहाँ जस्ता एक कुशल पत्रकार, साहित्यकार, सम्पादक, अनुवादकलाई नेपाली साहित्य अध्ययन समितिले सम्मान गर्न पाउनु अनि पारसमणि पुरस्कार प्रदान गर्न पाउनु यो हाम्रो गौरवको कुरा हो। म यही हिल च्यानल मार्फत उहाँलाई म
पारसमणि पुरस्कार प्राप्त गर्नुभएकोमा बधाई टक्राउँछु पनि। र विशेष यो पारसमणि पुरस्कार 1988 सालदेखि सुरु भएको हो र यसको चयन गर्ने विधि अन्यभन्दा धेरै अप्ठ्यारो छ। दोस्रो चरणसम्म यसको चयन विधि छ। प्रथम त विभिन्न जग्गाहरूबाट नाम मागिन्छ। नाम मागिसकेपछि यसलाई पुरस्कार अनुमोदन उपसमितिले नामाङ्कनको आधारमा चयन गर्छ। त्यसपछि फेरि कार्यकारिणी समितिमा राखेर चयन समितिमा दिइन्छ र झन्डै 2 महिनासम्म यो चयन प्रक्रिया चल्छ र त्यही आधारमा नै यो वर्ष चाहिँ हामीले सुभाष दीपकलाई दिने तय गरेको हौँ। दोस्रो कुरो चाहिँ अझ महत्त्वपूर्ण के छ भने अहिलेसम्म नेपाली साहित्य अध्ययन समितिले जसलाई यस पुरस्कारले सम्मानित गरेको छ ती व्यक्तित्वहरूले प्राय जस्तोले यो पुरस्कारभन्दा पनि ठुलो राष्ट्रिय स्तरको पुरस्कारहरू प्राप्त गर्नुभएको छ, जसले अकादमी पुरस्कार पनि पाउनुभयो। 3-4 जनाले पद्मश्री पुरस्कार पनि पाउनुभएको छ र हामीलाई खुसी लाग्छ अध्ययन समितिको यो चयन समितिले जुन चयन गर्ने काम गरेको छ त्यो साँच्चै नै निष्पक्ष छ भनेर हामी गर्वित पनि छौँ। र अब यो जुन चाहिँ कार्यक्रम छ पुरस्कार प्रदान कार्यक्रम यो आगामी 26 फरवरी 2021 को दिनमा हुनेछ। कालेबुङ कलाकार संगठन अनि भानुपाला वेलफेयर एसोसिएसनद्वारा यहाँको टाउन हलमा साङ्गीतिक कार्यक्रम ढुकढुकी सम्पन्न गरेको छ। 2020 साललाई बिदाई गरी नव वर्षको स्वागत गर्दा टाउन हलमा 2 चरणमा कार्यक्रम सम्पन्न गरिएको थियो। पहिलो चरणमा कालेबुङका नवोदित कलाकारहरूलाई मञ्च दिने उद्देश्यले सम्पन्न गरिएको थियो भने यसरी दोस्रो चरणको कार्यक्रममा कलाकार संगठनका अध्यक्ष अरुण प्रकाश राईको अध्यक्षतामा सम्पन्न गरिएको थियो। कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने संगीतकार मधुसूदन लामा, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, वार्ड पार्षदगण, पशु सम्पदा विभागका अधिकारी डाक्टर देवेन्द्र प्रधान लगायत कलाप्रेमी मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कलाकारहरूले गीत, नृत्य लगायत नाटक भानुपाला मञ्चन गरिएको थियो। कार्यक्रम विषय कालेबुङ कलाकार संगठनका सचिव विक्रम पराजुलीले थप बताएका छन्। हाम्रो चाहना के भने हामी सबै मिलेर एउटा कालेबुङलाई नयाँ तरिकाले काम गरौँ, कलाकारहरू सबै आम जनताहरूलाई हामी साथमा लिएर हामीले नयाँ काम गरौँ भनेर यो सोचले हामीले यो ढुकढुकी कार्यक्रम गरेको। कालेबुङ ब्लड डोनर्स एसोसिएसन उहाँहरू जुन हुनुहुन्छ भोलिन्टियर, उहाँहरूले यो कार्यक्रमको जुन मेन कुरा भनेको अर्गनाइज गर्नु हो नि त होइन, टिकट सेल गर्नु यो सब चिजहरू छ नि त होइन, उहाँहरूले जिम्मा लिइदिनु भयो र उहाँहरूलाई हामीले जुन टिकट सेल भएको छ त्यसको 50% रकम चाहिँ उहाँहरूलाई हामी आज यहाँ स्टेजबाटै हामी त्यो उहाँहरूलाई ह्यान्डओभर गर्दैछौँ। रियोङ डब्लिङमा अवस्थित नवनिर्मित पेर्मेङ सनराइज भ्यू पोइन्टको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। रियोङ डब्लिङमा अवस्थित नवनिर्मित पेर्मेङ सनराइज भ्यू पोइन्टको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। रियोङ डब्लिङ टुरिज्म कमिटीले क्षेत्रका युवाहरूलाई स्वनिर्भर बनाउने उद्देश्य लिएर गाउँलेहरूको सहयोगमा क्षेत्रमा नयाँ पर्यटन स्थलको स्थापना गरेको हो। जसको उद्घाटन कार्यक्रमका सभाध्यक्ष मानव धर्म आश्रम कालेबुङकी सन्त महात्मा महेश्वरी बाईजी अनि प्रमुख अतिथि सिलिगुडी एसिटीका संयोजक एवं हेल्थ टुरिज्मका संस्थापक राजु बासुको बाहुलीबाट रिबन काटेर गरियो। कालेबुङ शहरदेखि 33 किलोमिटरको दूरीमा अवस्थित डब्लिङ एक पर्यटन स्थल हो जहाँ विभिन्न क्षेत्रबाट पर्यटकहरू घुम्न आउँछन्। क्षेत्रमा धेरै यस्ता ठाउँहरू छन् जहाँबाट प्राकृतिक सुन्दरताको खुबै मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ। पर्यटकहरू यहाँ आउँछन्,
घुम्छन् अनि फर्किन्छन्। उनीहरूको निम्ति यहाँ भने जस्तो सुविधाहरू जस्तै विश्राम गर्ने ठाउँ, शौचालय सुविधा, होमस्टे तथा खानाकै निम्ति कुनै राम्रो स्थल नै नहुनाले पर्यटकहरूलाई एक प्रकारले समस्या नै भइरहेको थियो। यसरी क्षेत्रका रियोङ डब्लिङ टुरिज्म कमिटीले क्षेत्रमा यी सबै सुविधाहरू समावेश गरेर आज उद्घाटन गरेको उक्त नवनिर्मित पर्यटन स्थलले अब उपरान्त पर्यटकहरूलाई सुविधा मात्र नगरेर क्षेत्रमा पर्यटन व्यवसायको थालनी पनि गरेको छ। हम तो बांकुड़ा से आया है, विष्णुपुर से। तो अभी कहाँ जा रहे हैं अभी आप लोग यहाँ पे विद्या? हम लोग लाभा गया था, उसके छोड़ के हम जो पेंगोंग है वहाँ पर हम स्टे किया है पेडोंग में। पेडोंग से हम कालिम्पोंग गया, डेलो गया, लेकिन यहाँ आकर मन भर गया। इतने अच्छा व्यू हम कभी नहीं देखा कंचनजंगा का। इस जो पॉइंट यहाँ है ना न्यू, बहुत ही बढ़िया है, बहुत ही बढ़िया है। लेकिन हम जो बता रहे हैं इतने अच्छा हम कभी नहीं देखा है, बहुत ही बढ़िया है। इतने अच्छा व्यू कंचनजंगा, उसके साथ डुअर्स, बहुत ही बढ़िया है, बहुत ही बढ़िया है। फिर आने का मन बनाएगा? हाँ ज़रूर, हम जब भी टाइम मिलेगा हम इधर ही आएंगे। इधर जो कोई होम स्टे मिलेगा तो हम इधर ही स्टे करेंगे। आज से होम स्टे भी नया इनोग्रेशन है। हाँ जी, आज से नया होम स्टे भी इनोग्रेशन है। ओके, हम इधर ही स्टे करेंगे। क्षेत्रलाई आर्थिक रूपमा अघि लान साथै युवाहरूलाई स्वनिर्भर बनाउन उक्त पर्यटन स्थलको निम्ति छोगे लेप्चा, रेजिना लेप्चा, रेजिना तामाङ, सामरी लेप्चा आदिले आफ्नो जमिन समेत दान गरेका छन्। छोगेले जसलाई पनि सलौडाएर स्वागत गर्नबाट हामीले यस कार्यक्रममा उहाँलाई पनि सम्मान गरेका छौँ। सबैले ताली दिएर स्वागत गरिदिने। रेसिन अर्का एमजीएनआरईजीले बाटो बनाइदियो। कसैले आफूभित्र भएको कलालाई प्रयोग गरेर सुन्दर स्थल नै निर्माण गर्नमा सहयोग प्रदान गरेका छन्। त्यसैले त सबैको सहयोगमा निर्माण भएको उक्त पर्यटन स्थललाई राजु बासुले सामुदायिक पर्यटन स्थलको नाम समेत दिएका छन्। कालिम्पोङ 1 कालिम्पोङ 2 जुन यो तपाईहरुले यो इनिसिएटिभ लिनु भएको छ, यो जुन कार्यक्रम तपाईहरु चाहिँ हाल्नु भएछ, यसलाई चाहिँ हामी सामुदायिक पर्यटन भन्छौँ। ग्रामीण पर्यटनमा चाहिँ हैन, सामुदायिक पर्यटनको एउटा रूप हो। किन यहाँ चाहिँ कसैले जमिन दिएको छ, कसैले चाहिँ यहाँ बनाइदिनु भएछ, कसैले त्यो फलमको काम गरिदिनु भएछ, कोही चाहिँ बत्ती बनाइदिनु, सबै गाउँबाट त्यो हाम्रो समुदायबाट आएको गर्दाखेरि चाहिँ यो हाम्रो एउटा कालिम्पोङको लागि मोडेल नै हुन्छ भनेर मलाई त्यस्तो लागेछ। तपाईहरुले जुन इनिसिएटिभ हाम्रो पञ्चायतको अन्डरमा, सायद उहाँ पञ्चायत नै हुनुहुन्छ हैन तपाईँ चाहिँ? हजुर, तपाईहरु जुन हुनुहुन्छ र जुन यो इनिसिएटिभ लिनु भएछ कि हामीले सबै तर्फबाट कहीँ पनि हामीले कुनै काम गर्दा हामी गभर्नमेन्टमाथि चाहिँ देखिराखेको हुन्छ र त्यसमा कति बेला काम पुग्छ, कति बेला काम पुग्दैन। यो जुन तपाईहरुले गरेर देखाउनु भएछ, यो हाम्रो यो नयाँ डिस्ट्रिक्ट कालिम्पोङ जिल्लाको लागि चाहिँ एउटा मोडेल नै हो भनेर भन्नु पर्यो। रङ्गारङ कार्यक्रमको साथमा सम्पन्न उद्घाटन कार्यक्रममा क्षेत्रका बाल कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। त्यसरी नै कार्यक्रममा ब्राजिलबाट इत्यालो रोवर, नर्थ इस्ट गुवाहाटीका हिलिङ भिलेजमाथि कार्यरत अर्णव दास, एनसीटी कोषाध्यक्ष एवं चारखोल टुरिज्म एसोसिएसनका सभापति खगेन तामाङ लगायत अन्य अतिथिहरू उपस्थित थिए। यसै अवसरमा अशोक लेप्चाले आफ्नो नयाँ होम स्टे पनि उद्घाटन गरेका छन्। कोरोना अनि लकडाउनको कारण गाउँ फर्केका युवाहरूको निम्ति उक्त पर्यटन स्थल एउटा स्वनिर्भर हुने रोजगारको बाटो रहेको कमिटी सभापति अशोक लेप्चा अनि कार्यकारी सदस्य किमचुङ लेप्चाले बताएका छन्। यो जग्गा रियोङ डब्लिङ सेन्टर पोइन्ट हो, यो बोर्डर एरिया हो र यसमा हामीले यो साल विगत सालदेखि केही हामीले
टुरिस्ट स्पोर्ट गर्ने हामीले विशेष जम्मा गरेका थियौँ र यो वर्ष विशेष हाम्रो गाउँ विकास भनौँ हामी गाउँले मिलेर रियोन डब्लिङ समस्त ग्रामीणवासी मिलेर हामीले एउटा नयाँ एउटा टुरिस्ट पोइन्ट भनौँ अथवा न्यू स्पोर्ट भनेर हामीले नाम गरेका छौँ। रियोन डब्लिङ न्यू स्पोर्ट हामीले नामकरण गरेका छौँ र यसमा हामीले सनराइज भ्यू पोइन्ट विशेष हामीले एउटा यो प्लेस बनाएका छौँ र यो सनराइजको नाम हामीले नामकरण गरेका छौँ पर्मेक सनराइज भ्यू पोइन्ट। पर्मेक भन्नाले बुझिन्छ कि उहिले हाम्रो यस जग्गा टोटल्ली ट्राइबल बेल्ट लेप्चा जनजाति भएको क्षेत्र हो र यसले गर्दाखेरि हामीले यहाँ यो नाम राखेको छौँ किनभने पर्मेक भन्नाले हाम्रो यो सानसुन बाँस निगालो अथवा परेङ भन्छ र त्यसको नामकरण गरेर हामीले यो पर्मेक सनराइज भ्यू पोइन्ट राखेको छौँ र यो यहाँबाट खुबै राम्रो सनराइज भ्यू पोइन्ट हुन्छ अनि कञ्चनजङ्घा खुबै राम्रोले हामीले यहाँबाट अवलोकन गर्न सकिन्छ र हामी स्वनिर्भर लिन आज हामी निम्ति नै हामीले यसै कदम चालेका छौँ र यो सानो यो सनराइज पोइन्टले गर्दाखेरि यो क्षेत्रवासीलाई धेरै प्रगति स्वनिर्भरको हाम्रो मार्ग हामी अप्नाउने छौँ र विशेष टुरिस्टहरूलाई यहाँ फेसिलिटी हामी राखेका छौँ। होमस्टे हामीले अब सुरु गरिरहेका छौँ आजदेखि दिनदेखि नै अनि यसरी नै हामीले टेन्ट फेसिलिटी हामी राखेका छौँ। यहाँ टुरिस्ट एन्ड ट्राभलिङको लागि पनि हामी फेसिलिटी राखेका छौँ। हाम्रो यहाँ नजिकमा जेरोङ भ्यू पोइन्ट छ, त्यहाँ खुबै राम्रो एउटा क्याब छ। यहाँ मुनि हाम्रो एउटा फल छ, त्यसलाई हामीले अपग्रेड गर्ने प्रयास गर्दैछौँ। हाम्रो यहाँ लेप्चा म्युजियम छ, यसलाई पनि हामीले अपग्रेड गर्दैछौँ। त्यसले गर्दा यसै कारण आज यो 2020 को अन्तिम दिनमा हामीले यो 2020 अन्तिम दिनमा बिदाई गर्दै हामीले यो सनराइज पर्मेक सनराइज भ्यू पोइन्टलाई पनि हामी इनोग्रेसन गर्न गइरहेको छौँ र आउँदो दिनमा सबै महानुभाव सँगसँगै सबै टुरिस्टहरूलाई हाम्रो यस क्षेत्रमा यस सुन्दर जग्गालाई उहाँले आनन्द अनि अनुभूति गर्न सक्छ भन्ने हामी विशेष पहलमा छौँ। यो उद्घाटनको मोटिभ चाहिँ के छ भने आज संसारै यस कोरोना कालमा छ र हाम्रो एकदमै यो डब्लिङ रियोनबाट धेरै मात्रामा युवाहरू बाहिर थियो, दिल्ली मुम्बई कलकत्तामा थियो। यहाँ धेरै वेल ट्रेन गरेर गएको थियो, कोही होटल म्यानेजमेन्ट गरेर यहाँनिर यो कोही ब्युटी पार्लरमा हेयर कटिङ एकदम राम्रो भाइ बहिनीहरू फर्केर आएको छ। तर आज आज उद्घाटन भएको दिनदेखि नै यहाँनिर धेरै भाइहरूले दोकान सुरु गरेको छ। यहाँनिर राम्रो खाना पाउने ट्रेन छ, यहाँ पार्लर खुलेको छ नजिकमै। हाम्रै बहिनीहरू एकदमै टाढोमा थियो तर आज फर्केर आफ्नै ठाउँमा काम गरिरहेका छन्। र त्यति मात्र नभएर यहाँनिर सानसानो अब धेरै यहाँ भ्यू पनि सानो भएको ठाउँलाई हामीले एउटा उनीहरूलाई यहाँ फुल रोप्नुपर्छ, गार्डन गर्नुपर्छ। यसबाट अब सानो टिकट गरेर त्यसबाट पनि अब दिनको हाजिराले आफ्नो परिवार चलाउन सक्छ भन्ने हाम्रो यो पनि सोच राखेको छ। र गाइड एकदम हामी ट्र्याकिङहरू पनि राखेका छौँ र हामी यही युवाहरूलाई पढि लेखेर यो पुरा छ, एचएस गरेको पास गरेको ग्रेजुएट केटाहरू पुरा छ यहाँनिर गाउँमा। उनीहरूले धेरै काम खोजिरहेको, तर उनीहरूलाई हामीले भनेको छ र उनीहरूले एकदमै उत्सुकता साथ यहाँ काम गरिरहेका छन्। एकदम धेरै यहाँ सबले सघायो यो काम गर्न। तपाईँले तल्लो अर्को भ्यू पोइन्ट पनि छ, त्यहाँनिर पनि धेरै काम गर्यो र उहाँहरूको इच्छा त्यही छ, उनीहरूले सानो होमस्टे खोल्ने कुरा छ, आफ्नो अब घरलाई नै होमस्टे बनाउने। यो यहाँनिर किनभने एकदमै यो रियोन डाब्लिङबाट सनराइज पनि देख्छ, सनसेट पनि देख्छ र मधेसको प्लेन साइडको पनि भ्यू राम्रो देखिन्छ र कञ्चनजङ्घा पनि एकदमै राम्रो देख्न सकिन्छ। र त्यसरी यहाँनिर धेरै टुरिस्टहरू धेरै अगाडि आउँदै थियो, यो 1 वर्ष जस्तो भएको थियो टुरिस्ट आउँदै थियो। उनीहरूले हामीलाई एकदमै राम्रो भन्यो, यो एक ठाउँ राम्रो छ भन्नाले किन हामी नगर्ने भनेर चाहिँ आज हामी सबैजना मिलेर यो काम अघि लाग्यौँ। हामीले धेरै सरकार पक्षमा पर्ख्यौँ, हामीले धेरै डिपार्टमेन्टलाई पर्ख्यौँ, उहाँलाई आशा गरेको थियौँ उहाँले गरिदिन्छ भने। तर हामीले सानो एउटा गाउँको एनआरजीद्वारा पनि यो अलिअलि सपोर्टमा हामीले गर्न सक्यौँ र अझै पनि हामी डिपार्टमेन्ट सरकारसँग आशा राख्छौँ। तर त्यो सँगसँगै हामी पनि आफै नै स्वनिर्भर बन्न चाहन्छौँ र युथहरू एकदमै यसको लागि परेका छन्। उक्त भ्यू पोइन्टबाट एकापट्टि कञ्चनजङ्घा देखिन्छ भने अर्कोतिर समतलका सुन्दर प्राकृतिक दृश्य देख्न सकिन्छ, साथै बिहानीको उदाउँदो घाम पनि देख्न सकिन्छ। यसको संरक्षण र सम्वर्धन गर्न सकिए साँच्चै नै भविष्यमा उक्त स्थल एउटा लोकप्रसिद्ध पर्यटन स्थल बन्न सकिने सम्भावना देखिन्छ। र नै त गाउँ फर्केका राजोङ लेप्चाले अब गाउँमै रहेर आफूलाई पर्यटन व्यवसायमा अग्रसर गराउने निर्णय लिएका छन्। वर्तमान चाहिँ म लकडाउनभन्दा अगाडि चाहिँ सिलिगुडीमा गर्दैथेँ। आफ्नै गाउँमा आएर यसरी एउटा रोजगारको नयाँ एउटा माध्यम तपाईँले पाउनु भइरहेछ, कस्तो लागिरहेछ यो पहललाई?
यो पहल चाहिँ एकदमै राम्रो पहल छ अनि एकदमै उहाँहरूको यो पहललाई म स्वागत गर्छु। किनकि अब हामी यो लकडाउनले गर्दाखेरि धेरै दुःख पनि पायो, धेरै कुराहरू सिक्नु पनि पायो। अनि मुख्य कुरा चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ हामीले कोसिस गऱ्यौँ भनेदेखिलाई चाहिँ आफ्नो जग्गामा आफ्नै क्षेत्रमा पनि हामीले रोजगारको माध्यमहरू बनाउन सक्ने रहेछ। अनि यो चाहिँ एउटा उचित पहल हो जुन चाहिँ हामी बेरोजगारीहरूलाई रोजगारको लागि निम्ति। तपाईँ जस्तै जुन बाहिरबाट आउने भाइ बहिनीहरू छ, युवाहरू छन् है, अहिले घरमा आइरहेको छन् कोरोना कालले गर्दा, यिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? म चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरिलाई चाहिँ मेहनत गऱ्यो भनेदेखिलाई चाहिँ आफ्नै ठाउँमा धेरैवटा कुराहरू छ, तर जसलाई चाहिँ हामी एकता अनि बुद्धि लगाएर सबैसँग मिलेर त्यसलाई खोजेर निकाल्नुपर्ने चाहिँ एउटा खाँचो परेको छ। अनि त्यो कुरालाई खोजेर निकाल्यौँ भनेदेखिलाई चाहिँ पैसा चाहिँ आफ्नै ठाउँमा छ अनि रोजगार आफ्नै ठाउँमा रहेछ। अनि म उहाँहरूलाई चाहिँ यही सन्देश दिन चाहन्छु कि हामी कोसिस गऱ्यौँ, मेहनत गऱ्यौँ भनेदेखिलाई चाहिँ आफ्नो ठाउँलाई चिनाउन पनि सक्छौँ अनि आफ्नो भविष्य पनि बनाउन सक्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। घेवाको सूचना। कालेबुङ इस्ट मेन रोड निवासी स्वर्गीय पूर्णबहादुर तामाङको गत 14 डिसेम्बर 2020 दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 2 जनवरी 2021 शनिबारको दिन तामाङ गुम्बा 9 माइल कालेबुङ नोबेल्टी सिनेमा हलमाथि सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मशान्तिको कामना गरिदिन हुन निवेदन गरिन्छ। विनीत अनिल लामा छोरा, दया लामा बुहारी, निशान्त लामा अनि निहाल लामा नातिहरू एवं सम्पूर्ण शोकाकुल परिवार। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ?
सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। चिया तँ पनि चिया खा, जा खानुहोस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुहोस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुहोस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त।